डाक्टर गोविन्द केसीको अनसन समाप्त गरी जीवन रक्षा गर्न र उहाँका चार मागहरू अवलम्बन पुरा गर्ने नेपाल सरकारलाई निर्देशन दिने, उहाँको चार मागलाई सम्बोधन गरेर अनसन बढाउने, अनसन छुटाई चाहिँ जीवन रक्षा गर्दा आम नेपाली जनताको चाहिँ स्वास्थ्यसँग सम्बन्धित हुन जान्छ। सरकारी अस्पतालहरू पनि अब बन्द हुने भन्ने चाहिँ थ्रेटहरू आइरहेका छ। अर्कोतर्फ चाहिँ नि स्वास्थ्य शिक्षा क्षेत्र अस्त व्यस्तको अवस्थामा छ। अथवा हामीले गान्धी मेडिकल कलेजकै बारेमा आयोजन गर्दाखेरि धेरै कुराहरू समितिलाई जानकारी भएको छ कति अस्त व्यस्त यो क्षेत्र छ। अहिले बोलीचालीको भाषामा चिकित्सा शिक्षा चाहिँ बजारको अरू उद्योग खोले जस्तो, कारखाना खोले जस्तो, व्यापार गरे जस्तो विषय होइन। त्यसलाई छुट्टै ढङ्गले हेर्नु पर्दछ। त्यसले विगतमा हामीले कतिपय त्यस्ता नीतिहरू अवलम्बन गरेर विसङ्गतिहरू जो प्राप्त गरेका छौँ, अब त्यो दोहोरिन नदिनको लागि हामी नयाँ ढङ्गले जानुपर्छ। त्यसो गर्दा यो विधेयकको दुईवटा पक्ष भयो, एउटा शिक्षासँग सम्बन्धित भएको चाहिँ विषय भयो गुणमा आधारित, अर्को एउटा शक्तिशाली आयोग बनाउनुपर्छ भन्ने यसका मूल कुरा छन्। मोटामोटी पछिल्लो बेलामा अघि पनि हामीले भन्यौँ ट्र्याक टू पनि खोलेर गरिएका छलफलको आधारमा हामी एउटा शक्तिशाली आयोग मार्फत हाम्रा प्रतिष्ठानहरू, हाम्रा विश्वविद्यालयहरू, हाम्रा काउन्सिलहरूलाई पनि एउटा उचाइमा लगेर तिनीहरूलाई चाहिँ सही दिशामा लैजान भूमिका खेल्नुपर्छ भनेर नै यो विधेयकको तयारी भइराखेको छ।